बाँके बर्दिया र अछाम घटनाबारे सांसदले प्रतिनिधि सभामा उठाए प्रश्न। नागरिकलाई गोली चलाउने माथि कारबाही हुने गृहमन्त्रीको भनाई। गृहमन्त्री बालकृष्ण खाँडले आन्दोलनमा उत्रिएका नागरिकमाथि गोली चलाउने आदेश नदिएको बताएका छन्। बाघको आक्रमणबाट स्थानीय घाइते भएपछि आन्दोलनमा उत्रिएका बर्दियाको मधुवन नगरपालिका 2 को ओराली बजार क्षेत्रका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा नवीना थारूको मृत्यु भएको घटनामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले नागरिकको जीवन रक्षा नै राज्यको दायित्व भएको बताए। उनले बर्दियाको घटनामा दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रमुख जिल्ला अधिकारीले समेत गोली चलाउन आदेश नदिएको अवस्थामा कसरी गोली चल्यो भन्ने बारे छानबिन गरेर दोषीमाथि कारबाही गर्ने उनको भनाइ छ। त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने। गृहमन्त्री खाँडले वन्यजन्तुको आक्रमणबाट स्थानीयवासीलाई बचाउनको लागि तार जाली लगाउने प्रतिबद्धता जनाए। सरकारले वन्यजन्तुको पनि रक्षा गर्नुपर्ने र त्यसको आक्रमणबाट नागरिकलाई पनि बचाउनु पर्ने भएकाले सरकारले मानव बस्तीमा प्रवेश गर्न नदिनको लागि तार जाली लगाउन लागिएको जानकारी दिए। यसैबीच गृहमन्त्री खाँडले बाँकेमा भएको सामूहिक यौन हिंसाका विषयमा पनि जवाफ दिएका छन्। उनले सो क्रममा शिक्षाको पाठ्यक्रममा पनि यौन हिंसाबाट बस्ने बचाउने कुरा राख्ने समेत उल्लेख गरे। यस्तो सामूहिक बलात्कार, यौन हिंसा, बलात्कारले प्रायः नपाओस् त्यसका लागि यो घटनामा सहभागी भएकाहरूलाई हदैसम्मको सजायको माग गरी त्यही अनुसार नै आवश्यक निर्णय हुनेछ भन्ने हामीलाई विश्वास व्यक्त गर्न चाहन्छु। सांसदहरूले उठाएका सवालमा जवाफ दिँदै उनले यौनजन्य हिंसाबाट बस्न बचाउन र घटनाबारे सजायको प्रावधान पाठ्यक्रममा समावेश गर्नु अनिवार्य भएको बताए। खाँडले बाँकेको राप्ती सोनारीमा 16 वर्षे किशोरीमाथि सामूहिक बलात्कारमा संलग्न दोषीमाथि कडा कारबाही गरिने बताए। लोसपाले प्रधानमन्त्री देउबालाई 11 बुँदे ज्ञापन पत्र बुझायो। लाल आयोगको प्रतिवेदन कार्यान्वयन र चौधरीको रिहाईको माग। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 11 बुँदे माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको छ। लोसपाले मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएको हो। पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूले प्रधानमन्त्री देउबालाई नागरिकता विहीनहरूको समस्या समाधान गर्न मधेस आन्दोलनमा लागेका मुद्दाहरू, रेशम चौधरी लगायत 72 जिल्लाका नेता कार्यकर्ताहरूलाई रिहाईको माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पार्टीका नेता उमाशंकर ले बताए। उनले भेटमा प्रधानमन्त्री देउबाले नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पास गर्ने प्रतिबद्धता जनाएको बताए। उनले अविलम्ब मलखाद किसानहरूलाई उपलब्ध गराउने बारेमा पनि प्रधानमन्त्रीको ध्यानाकर्षण भएको बताए। हामीले सबभन्दा पहिला प्रधानमन्त्रीजीलाई आज ज्ञापन पत्र बुझाएका छौँ। त्यसमा के छ भने नागरिकता अहिले विहीन छ। जबसम्म संघीय कानुन बन्दैन त्यसपछि नागरिकता विहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकताको विषयमा अलि छिटोभन्दा छिटो संसदबाट पासै हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नु भएको छ। अर्को कुरा मधेस आन्दोलनमा लागेका मुद्दाहरू, अब रेशम चौधरी लगायतका अब हाम्रो 72 जिल्लाका साथीहरू पनि निर्दोषहरू फस्नु भएको छ, उहाँहरूको विषयमा कुरा गरे। अहिले जल्दो बल्दो किसानको समस्यामाथि मल खाद अविलम्ब उपलब्ध गराउनको लागि हामी माग गरेका छौँ। यस्तै अब अहिले भूमिको जुन समस्याहरू भएछ, भूमिहीनहरूको, मधेसी, थारू, आदिवासी जनजाति, शिल्पी समुदाय समेतलाई समेटेर अगाडि बढाउनको लागि हामीले प्रधानमन्त्रीजीलाई आज ज्ञापन पत्र
बुझाएको छ। लोसपाले जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेशसभा र सङ्घीय संसदमा प्रतिनिधित्वको व्यवस्था गर्न, जनघनत्वको आधारमा समतामूलक बजेट वितरण गर्न, विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएका सम्झौता लागू गर्न, महँगी र कालोबजारी नियन्त्रण गर्न, भूमि वितरण सम्बन्धी कुनै कार्यक्रम लागू गर्दा भूमिहीन मधेसी जनजाति, थारू, शिल्पी, दलित समुदायलाई प्राथमिकतामा राखी वितरण गर्न र हालसम्म जग्गाधनी प्रमाणपत्र नभएकाहरूलाई प्रमाण पूर्जा उपलब्ध गराउने जस्ता माग राख्दै ज्ञापन पत्र बुझाएको हो। घनश्याम भुसाललाई एमाले अनुशासन आयोगको कारबाही विवादमा पार्टीमा छलफल गरेर मात्र निर्णय लिने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुसाललाई अनुशासन आयोगले कारबाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने बताएका छन्। कुनै पनि चिज कमिटीमा छलफल हुन्छ, यदि कुनै विषय हो भने कमिटीमा आउँछ, छलफल हुन्छ, कमिटीले निर्णय गर्छ। बाहिर जसरी त्यो हेभोक भइरहेको सुन्छु नि मैले, म न्युजहरू हेर्छु, पढ्छु, मलाई नै अचम्म लागेको छ। केही इस्यु कुनै व्यक्ति विशेषको, कुनै निर्णय विशेषको, कुनै बोली विशेषको छ भने पनि कमिटीको आन्तरिक एजेन्डा हो यो, बाहिर पब्लिक कन्जम्सनको विषय होइन नि हो। होइन, त्यो विषय त छलफल गरौँला नि कमिटीमा। यति बेला नेकपा एमाले अनि एकताबद्ध भएर अगाडि जानुपर्छ र नेकपा एमालेका भएका कमी कमजोरीहरू जे जे छन् त्यसलाई हामीले आत्मसमीक्षा गरेर अनि ठन्डा दिमागले समीक्षा गरेर अगाडि बढ्नुपर्छ। यो पार्टी आन्तरिक सुदृढ बेगर अनि पार्टी बोली बन्न सक्दैन र हामी आवेग उत्तेजनामा होइन, कोही पनि व्यक्ति वा कोही पनि हामी त्यो आउनु हुँदैन र पार्टीलाई एक ढिक्का बनाएर जानुपर्छ। र यति बेला चौतर्फी ढङ्गले नेकपा एमालेमाथि आक्रमण छ, देशी विदेशी सबै खालका प्रतिक्रियावादी शक्तिहरूले आक्रमण गरेका छन् र यी कुरालाई हामी बुझेनौँ भनेदेखि हामीले तिनीहरूलाई सहयोग गरेको भने ठहर्छ। पार्टीकै नेताहरू आफूलाई बदनाम गर्न लागि परेको पर्यटन मन्त्री आलेको आरोप, मन्त्री पदको लोभ नभएको उल्लेख। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाएका छन्। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाएका हुन्। उनले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरे। मन्त्री आलेले पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको प्रति आपत्ति जनाए। मन्त्री आलेले आफू मन्त्री रहुन्जेल देश र जनताको शिर ननिहुरिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुहोस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु देश र जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु। मैले यो कुरा भन्दै आएको छु। मन्त्री आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुचुल्कामा ओडाध्यक्षको पनि साथ रहने विश्वास रहेको बताए। उनले देश विदेशमा रहेका हिन्दू धर्मावलम्बीहरूले पशुपति क्षेत्रमा पूजा आराधना गर्न आउँदा सस्तो सुलभमा खाना बस्न पाउने व्यवस्थाका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ दिएको उल्लेख गर्दै बतास समूहलाई पशुपतिको धर्मशाला कौडीको भाउमा दिन नसक्ने बताए। काठमाडौँको फोहोर विसर्जनमा बन्चरे डाँडाका स्थानीयद्वारा फेरि अवरोध, प्रशासनद्वारा बल प्रयोग गरेर विसर्जन।
काठमाडौँबाट उठाइएको फोहोर प्रहरी सुरक्षामा बन्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन गर्न थालिएको छ। काठमाडौँबाट फोहोर लिएर गएका गाडीलाई स्थानीय बासिन्दाले अवरोध गरेपछि प्रहरी सुरक्षामा विसर्जन गरिएको हो। काठमाडौँमा सोमबार राति भएको सहमति अनुसार मङ्गलबारबाट फोहोर उठाएर बन्चरे डाँडा पुर्याए पनि स्थानीय बासिन्दाले सहमति नमान्ने भन्दै अवरोध गरेका थिए। त्यसक्रममा एकजना प्रहरी नायब उपरीक्षक सहित केही प्रहरी घाइते भएका छन्। त्यसपछि पनि प्रहरी सुरक्षामा फोहोर विसर्जन गर्न थालिएको हो। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले काठमाडौँको फोहोरको समस्या दीर्घकालीन रूपमा हल गर्नको लागि तत्काल केही अर्ब बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले बन्चरे डाँडा र सिस्टोलवासी सामु गरिएको प्रतिबद्धता पूरा गरेर मात्र सो समस्याको दीर्घकालीन समाधान हुने भएकाले त्यसका लागि सरकारले आवश्यक बजेटको व्यवस्था तत्काल गर्नुपर्ने स्पष्ट पारेका हुन्। उनले फोहोर व्यवस्थापनमा कहाँनेर समस्या परेको हो सो बारे तत्काल संसदलाई जानकारी गराउन शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको ध्यानाकर्षण गराए। सामान्य सभा महोदय मार्फत माननीय शहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। महामन्त्री थापाले ओभरफ्लाई अन्डरपास बनाउनको लागि काठमाडौँका लागि छुट्याइएको बजेट फोहोर व्यवस्थापनमा लगाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पनि गम्भीर ध्यानाकर्षण गराए। बाहिरका सांसदहरू पनि काठमाडौँ बस्ने भएकाले बाहिरका केही परियोजनाहरू कटौती गरेर भए पनि काठमाडौँको फोहोर व्यवस्थापन सहयोग गर्न सकिने उनको भनाइ थियो। भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति शहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्चरे डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बन्चरे डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। त्यसैले म सरकारको पनि ध्यानाकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदम लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। महामन्त्री थापाले काठमाडौँको सांसद भएको नाताले फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी आफूहरूको पनि भएको बताए। एमालेका सांसद भानुभक्त ढकालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बतास सुनसान भएको टिप्पणी गरे। मन्त्री प्रेम आलेले बतास समूहलाई नारायणहिटी दरबार संग्रहालय र पशुपति धर्मशालाबाट हटाउन गरेको प्रयत्नतर्फ लक्षित गर्दै मन्त्रीले बतास भेटेपछि सो प्रकरण सुनसान भएको बताएका हुन्। संस्कृति पर्यटनको क्षेत्रमा धेरै सुधार गर्नको लागि सम्माननीय सभामुख महोदय एकचोटि यो मन्त्रालयभित्र बहुतै आँधीहुरीको बतास चल्यो। करिब करिब मान्छेहरू बतासले उडाउला कि भनेर नयाँ नयाँ खालका तरङ्ग ल्याउँछ कि भनेर बतासको पक्षमा हेरे। बतास मन्त्रालय छिरेपछि हो वा मन्त्रीज्यूले बतास भेटेपछि हो बतास अहिले सानसुन भएको छ। यसको बारेमा पनि मलाई लाग्छ कुनै यथोचित जवाब जनताहरूले पाएका छैनन्। बतास आफै शान्त भयो वा बतासलाई चाहिँ साम्य बनाइयो भन्ने खालको विषय पनि यो एउटा अनुत्तरित ढङ्गले नै रहिराखेको छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष एवं सांसद दुर्गा पौडेलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाम बेरोजगार मन्त्रालय राख्दा हुने अवस्था आएको भन्दै कटाक्ष गरिन्। रोजगारीको अवसर सिर्जना गर्ने कुनै ठोस नीति र कार्यक्रम नै तय गर्न नसकेको भन्दै सो मन्त्रालयको नाम बेरोजगार मन्त्रालय राख्दा उपयुक्त हुने उनको भनाइ छ। हाम्रो जस्तो मुलुकमा हेर्ने हो भने श्रम बेरोजगार मन्त्रालय राख्ने भने सुहाउँदो हुन्थ्यो कि यो मन्त्रालयले युवा शक्तिहरूलाई उसको सिप तालिम त्यो तालिम दिनको लागि दिने होइन, उसलाई दक्ष बनाउनको लागि दिने तालिम, त्यो वैज्ञानिक किसिमको व्यवहारिक किसिमको हाम्रो माटो सुहाउँदो त्यो तालिम दिएर उसलाई विकाससम्म जोडेर लैजान जरुरी थियो। उसलाई विकासमा जोडेर लान पर्ने, त्यसरी लैजाने उनीहरूले रोजगारीको निम्ति उसले तालिम पाइसकेपछि त्यो तालिम लिए बापत ऊ दक्ष यति मानेमा यति दक्ष छ भनेर उसले काम पाउनु पर्थ्यो, रोजगार पाउनु पर्थ्यो, त्यो त छैन। सांसद पौडेलले सरकारले युवाहरूलाई दिएको तालिम पनि रोजगारसँग नजोडिएकाले अनुत्पादक हुन गएको स्पष्ट पारिन्।
इम्पोस्ट नम्बर प्लेट लागू गर्ने निर्णयबाट सरकार पछि हट्यो। 2078 मङ्सिरपछि दर्ता भएका सवारीमा मात्र प्लेट अनिवार्य। यातायात व्यवस्था विभागले साउन 1 गतेदेखि 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्ट पारेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै विभागले साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट राख्न सूचना जारी नगरिएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक नवराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको जानकारी दिए। उनले 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको दावी गरे। महानिर्देशक घिमिरेले बाहिर हल्ला भए जस्तै विभागले किटान गरेर साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गरिसक्न नभनेको उल्लेख गरे। जेठ 20 गतेको सूचना विभागबाट अथवा नेपाल सरकारले 2078 कार्तिकको 22 गते राजपत्रमा प्रकाशन गरेको सूचनाको चाहिँ एउटा फलोअप सूचना अथवा त्यो चाहिँ त्यसैको फलोअप सूचना मात्रै थियो। 2078 कार्तिक 22 गतेको राजपत्रमा सूचना निकाल्दा तत्कालीन अवस्थामा नाम टुङ्गिएका 5वटा प्रदेशहरू बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमाञ्चल प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गरिएको थियो भने 2078 फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ सवारी साधनहरू जुन पुराना सवारी साधन किनबेच भएर नामसारी भएर आउँछ ती सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गरिएको थियो भने 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गर्न भनिएको थियो। उनले विभागले यसअघि 2078 साल कार्तिक 22 गते राजपत्रमा सूचना प्रकाशित गरी तत्कालीन अवस्थामा नाम तोकिएका 5वटा प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारी साधनमा इम्पोस्ट नम्बर प्रयोग गर्ने भनिए अनुसार विभाग अगाडि बढेको बताए। इम्पोस्ट नम्बर प्लेट नियमित कार्यतालिका अनुसार जसको लागि अनिवार्य गरिएको थियो उनीहरूले जडान गरेको छ वा छैन भन्ने कुरा विभागले अनुगमन गर्ने भनिएको भन्दै महानिर्देशक घिमिरेले साउन 1 गते मा सबै 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट लगाइसक्ने भन्ने सूचना गलत भएको बताए। आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसैले इम्पोस्ट नम्बर प्लेटको यो रेगुलर चाहिँ जुन सेड्युल हो, नियमित जुन कार्यतालिका हो, त्यो नियमित कार्यतालिकामा जसको लागि चाहिँ यो अनिवार्य गरिएको थियो उहाँहरूले इम्पोस्ट नम्बर प्लेट जडान गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले अनुगमन गर्ने भनिएको हो। महानिर्देशक घिमिरेले गण्डकी प्रदेश र बागमती प्रदेशमा इम्पोस्ट नम्बर प्लेट जडानको तयारी पूरा भइसकेकाले पछिल्लो सूचनामा गण्डकी र बागमती प्रदेशलाई मुख्य फोकस गरिएको बताए। उनले गण्डकी र बागमती प्रदेशमा 4 पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन र गुर्जु धारामा 2 पाङ्ग्रे सवारी साधनका लागि जडान तयारी पूरा भएको बताए। गण्डकी प्रदेशको पोखरामा पूर्वाधार तयार भएको घिमिरेको भनाइ छ। विभागका अनुसार अब निकट भविष्यमा लुम्बिनी प्रदेशको बुटोलमा, बागमती प्रदेशको थप हेटोडामा, अन्य प्रदेशमा पनि इम्पोस्ट नम्बर प्लेट जडानका लागि आवश्यकता अनुसार विभागले पूर्वाधार तयार गरिरहेको छ। महानिर्देशक घिमिरेले गण्डकी र बागमती प्रदेशका सबै सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गर्ने भन्ने सूचना गलत रहेको दावी गरे। नेकपा एमालेका सांसद भीम रावलले इम्पोस्ट नम्बर प्लेट मार्फत 4 अर्ब रुपियाँसम्म घोटाला हुन सक्ने आशंका व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद रावलले इम्पोस्ट नम्बर प्लेटमा 3 देखि 4 अर्ब घोटाला हुन सक्ने आशंका व्यक्त गरेका हुन्। संविधान अनुसार सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि सो मर्म बमोजिम नभई इम्पोस्ट नम्बर अंग्रेजी भाषामा गरिएको प्रति उनले असन्तुष्टि व्यक्त गरे। उनले इम्पोस्ट नम्बर प्लेट बनाउन दिने कम्पनी नै विश्व बैंकको कालो सूचीमा रहेको बताए। हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो
त्यो ठेकेदार नै कालो सूचीमा, विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। अहिले करिब 4000 गाडीहरूलाई त्यो प्लेट दिइएकोमा 1500 त 1 वर्षमै त्यो प्लेट काम नलाग्ने भयो भनेर समाचार माध्यममा पढ्नमा आएको छ। त्यो देखिन्छ, त्यहाँ तथ्य अगाडि त्यसरी देखिन्छ। अब त्यसमा जुन हाम्रो देशभरि जुन नम्बर प्लेट राखिन्थ्यो, त्यसमा हाम्रो संविधानको धारा 7 बमोजिम देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भने त्यो त सरकारले निर्णय गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्ने होइन र? नेता रावलले विदेशी कम्पनीलाई बायोमेट्रिक गर्न दिन नहुने बताए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बजेटमा खाद्यान्न, तरकारी र फलफुलको आयातमा 30% भन्दा कमी गर्ने कुरा सुन्दा कर्णप्रिय भए पनि सजिलो नभएको बताएका छन्। सोमबार राजस्व परामर्श समितिले आयोजना गरेको कर सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताएका हुन्। उनले सजिलो तरिकाले खाद्यान्न, तरकारी र फलफुल आयात 30% कमी ल्याउन सक्ने भए पहिला नै गरिसकिने दावी गरे। अध्यक्ष गोल्छाले सरकारले विकास पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने हो भनेर बजेटले लिएका लक्ष्य हासिल गर्न नसकिने बताए। उनले बजेट मार्फत व्यवसायीहरूलाई निर्यातमा सहुलियत दिने कार्यविधि समयमै बन्छ भन्ने विश्वास कसैलाई नभएको बताए। अध्यक्ष गोल्छाले सरकारले लिएको सहुलियत कार्यान्वयनका लागि कार्यविधि समयमै बने मात्र उद्योगीहरूले सहुलियत पाउन सक्ने बताए। एउटा कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयातमा 30% कमी गर्ने, अब यो सुन्दाखेरि कर्णप्रिय छ, तर त्यति सजिलो चाहिँ पक्कै छैन। त्यति सजिलो भएको भए त हामीले पहिल्यै गरिसक्थ्यौँ। बजेटमा हामी जबसम्म इन्फ्रास्ट्रक्चर र इकोसिस्टममा एकदमै गम्भीर किसिमको लगानी गर्दैनौँ, इन्फ्रास्ट्रक्चर र इकोसिस्टममा मैले भन्न खोजेको सडक, नहर, उन्नत बिउ, बजार व्यवस्थापन र हामी जुन गम्भीर प्रकृतिको लगानी, जुन हाम्रो कोअपरेटिभ फार्मिङ या चक्लाबन्दीको जुन कानुनहरूको जुन कुरा गरिरहेका छौँ, यसमा गम्भीर रूपमा हामीले अगाडि बढ्न सक्दैनौँ भने हामी यो हासिल गर्न सक्दैनौँ। जुन यो हासिल गर्नको लागि, यो लक्ष्य हासिल गर्नको लागि जुन सहुलियतहरू दिएको छ, त्यो निजी क्षेत्रमा हामी उत्साहित त भएका छौँ, तर यहाँ बसेको कसैले पनि विश्वास छैन कि समयमा नियमावली आउँछ। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले बजेटले औद्योगिकीकरणका लागि बाटो खोलेको बताए। उनले सरकारले बजेट मार्फत जग्गामा गरेको व्यवस्था उद्योग मैत्री वातावरण निर्माणमा सघाउने बताए। अध्यक्ष अग्रवालले सरकारले रुग्ण उद्योग चलाउने निर्णय पनि सकारात्मक भएको बताए। सरकारले उद्योग क्षेत्रमा ल्याएको नीति कार्यान्वयनमा आए उद्योग क्षेत्रमा गेम चेन्जर हुने अग्रवालले बताए। यो बजेट हामीहरूले औद्योगिकरणको बजेट किन भन्न खोजिराखेको छु भने त्यसमा केही समस्याहरू, जुन उद्योगहरूको जुन मुख्य समस्याहरू छन्, त्यसलाई पनि नीतिगत तरिकाले एड्रेस भएको छ जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो समस्या जुन उद्योगीहरूको लागि छ, त्यो आजको दिनमा जग्गाको प्राप्ति नै हो। यो जग्गाको प्राप्तिको समस्याको लागि एउटा हकबन्दीलाई पुनरावलोकन गर्ने जुन एउटा कुरा आएको छ, साथैमा जग्गाको हकबन्दी भन्दा बढीको जग्गालाई कोलेट्रलमा राख्न सक्ने एउटा जुन नीति आएको छ, त्यो एकदमै स्वागत योग्य छ। त्यसले मलाई पुरा विश्वास छ आजको दिनमा अगर कसैले पनि उद्योग लगाउन चाहन्छ, 5-6 बिघा जमिन पनि लिन चाहन्छ, तो उसको खर्चा जुन छ उद्योगको जग्गाको प्राप्तिको लागि पनि 15-20 करोड रुपियाँ हुन जान्छ। त्यो कुनै पनि तरिकाले एउटा फिजिबिलिटीको पोइन्ट अफ भ्यूले पनि पोसिबल छैन। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैङ्कको नीतिका कारण शेयर बजारका लाखौं लगानीकर्ता पलायन हुने अवस्थामा पुगेको बताएका छन्। उनले राष्ट्र बैङ्कले तत्काल धितो कर्जामा 4 र 12 करोडको सीमा फिर्ता गर्न माग गरे। अध्यक्ष मल्लले शेयर धितो कर्जामा 4-12 नीतिले लाखौं लगानीकर्ता पुँजी बजारबाट पलायन हुने अवस्था आएकाले पुरानो नीति हटाएर कम्तीमा 3 देखि 5 वर्षको लागि पुरानै व्यवस्थालाई निरन्तर दिनुपर्ने माग गरे। उनले अहिलेको कर तथा राजस्वमा लिने नीति 3 तहका सरकारबीच स्पष्ट नभएकाले उद्योगीहरू दोहोरो मारमा परेको बताए। अहिले धेरै यो अर्थतन्त्रको चाहिँ खरबौं यो व्यवसाय चाहिँ जुन शेयर मार्केटमा हुनुहुन्छ खरबौं पैसा घुम्न गएको छ। एउटा सानो पोलिसी आउँदाखेरि सबै चाहिँ त्यो क्षेत्रका व्यवसाय लाखौं चाहिँ फुटपाथमा आउने कतिपय चाहिँ घरबार बिक्री भएको अवस्था छ भने यो शेयर कारोबार जुन छ 4 करोड र 12 करोडको जुन स्ल्याबलाई त्यसलाई चाहिँ हटाएर
पुरानो अवस्थामा यथावत राखिनुपर्छ। कमसेकम यसलाई 1-2 वर्ष चाहिँ हामीले मेन्टेन गरौँ। यो सर्ट टर्मको नोटिस दिएर हुने होइन कि यस्तो कुरामा हामी यतिभित्र गर्नेछौँ, एउटा 5 वर्षीय या 3 वर्षीय योजना दिएर गरौँ। सर्ट टर्म गर्दाखेरि अहिले मान्छे धेरै यो क्षेत्रबाट चाहिँ हात दिनु परेको अवस्था छ। अध्यक्ष मल्लले शेयर बजार खरबौं रुपियाँ व्यवसायीहरूले लगानी लगाएको तर अहिले त्यो खरबौं लगानी डुब्न लाग्दा पनि सरकार मौन बसेको आरोप लगाए। उनले सरकारको साना नीतिको कारण लाखौं लगानीकर्ता फुटपाथमा आउने र घरबार विहीन हुने अवस्था आएको दाबी गरे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गरेका छन्। अध्यक्ष ओलीले कोभिड संकटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताएका हुन्। पुष्प बरुवाल स्मृति फाउन्डेसनले मंगलबार भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रण सहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको बताए। धेरै डाक्टरहरूले, धेरै नर्सहरूले जीवनको आफ्नै स्वास्थ्यको आफ्नै सुरक्षाको परवाह नगरेर उपचार उपलब्ध गराउन लगाउँथ्यो र कतिपय देशहरूमा त्यस प्रकारको हाम्रोमा जति गम्भीरताका साथ हामीले लियौँ र जति छोटो समयमा हामीले तीव्र गतिमा जुन प्रगति गर्यौँ स्वास्थ्य क्षेत्रमा, अस्पतालहरूको विस्तार अथवा क्वारेन्टाइनहरूको निर्माण अथवा आइसोलेसन सेन्टरहरूको निर्माण, यो अरू विभिन्न प्रकारका औषधिहरू उपलब्ध गराउने कुरादेखि लिएर अक्सिजन उपलब्ध गराउने कुरा। अध्यक्ष ओलीले तत्कालीन समयमा आफ्नो जीवनको सुरक्षाको प्रवाह नगरी कोभिड संक्रमितहरूको उपचारमा केन्द्रित भएको भन्दै नेपालका चिकित्सक सहितका स्वास्थ्य कर्मीहरूको पनि प्रशंसा गरे। बिरामीहरूलाई अक्सिजनको व्यवस्था गर्न सरकारले विमानबाट सिलिन्डर समेत झिकाउनु परेको अध्यक्ष ओलीले स्मरण गरे। अमेरिकामा कोभिड संक्रमणपछि निधन भएका बरुवालको सन्दर्भ स्मरण गराउँदै अध्यक्ष ओलीले त्यस अवधिमा नेपालले भने अस्पतालहरूको विस्तारमा समेत उल्लेख्य प्रगति गरेको बताए। उनले स्वर्गीय बरुवालमा देश र जनताको पक्षमा केही गरौं भन्ने भावना रहेको पनि उल्लेख गरे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निर्वाचन आयोगका मुख्य पदाधिकारी र न्यायालयमाथि कारबाही गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद सुवालले स्थानीय तह निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा आफ्ना पार्टीका उम्मेद्वारले उजुरी दिँदा पनि निर्वाचन चिन्ह मादल नदिएको उल्लेख गर्दै निर्वाचन आयोग र न्यायालयमाथि कारबाहीका लागि सरकारलाई निर्देशन दिएका हुन्। उनले सभामुख अग्निप्रसाद सापकोटाको पनि गम्भीर ध्यानाकर्षण गराए। यस खालको गतिविधि संलग्न निर्वाचन आयोगका पदाधिकारी र न्यायालयलाई प्रजातन्त्रको निम्ति पनि कारबाही गर्नुको विकल्प नभएको सांसद सुवालको तर्क थियो। निर्वाचन आयोगले गत स्थानीय तहको निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह माडल दिएन। यस विरुद्ध निर्वाचन आयोग र न्यायालयमा हाम्रो उम्मेदवारले उजुरी दिनुभयो तर पनि दिएन। यसकारण निर्वाचन आयोगका मुख्य पदाधिकारीहरू र न्यायालयले प्रजातन्त्र खोज्ने काम गर्यो। आवश्यक कारबाही हुनुपर्छ। सभामुख महोदय मार्फत सरकारलाई निर्देशन हुन आग्रह गर्न चाहन्छु। प्रजातन्त्रको निम्ति यो आवश्यक छ। सभामुख महोदय, राजनीति शास्त्रको पुस्तकमा निर्वाचनमा जित्न पैसा र सामान बाँड्ने र निर्वाचन आयोगले पार्टीको चुनाव चिन्ह नदिनेलाई प्रजातन्त्र भनी परिभाषित गर्नुपर्ने दिन आयो कि शब्दकोशमा पनि संयुक्त सरकारको अर्थ भागबण्डा, राजनीति भनेको घुस पक्षपात भनी फेर्नुपर्ने भयो कि? सांसद सुवालले निर्वाचन जित्न पैसा र सामान बाँड्नुपर्ने अवस्था आउन नदिन पनि सरकारलाई सचेत गराए। 2 दशकदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सुचारू हुने खबरले स्थानीयहरू उत्साहित भएका छन्। संसदमा आर्थिक वर्ष 2079-80 को लागि बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्द भएको वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना सरकारले पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि यसले चर्चा पाउन थालेको हो। वीरगञ्ज चिनी कारखाना नेपाल सरकार र सोभियत संघको सहयोगमा 2021 सालमा स्थापना भएको थियो। दैनिक 1500 टन उखु पेल्ने क्षमता यो कारखानासँग रहेको छ। यो उद्योग
उद्योग सञ्चालनमा ल्याउन सके केही मेसिन मर्मत गर्नुपर्नेछ भने केही थप्नुपर्ने अवस्था छ। वीरगञ्ज चिनी कारखाना 2059 सालबाट बन्द छ। वीरगञ्ज चिनी कारखानाका अधिकांश कर्मचारी स्वैच्छिक अवकाश लिइसके पनि झन्डै 2 दर्जन कर्मचारीहरू अहिले पनि करारमा कार्यरत रहेका छन्। रेन्डले थिचिएको र घाटामा गएको देखाएर 2059 सालमा सरकारले निजीकरण ऐन 2050 अनुसार खारेजीको निर्णय गरेको थियो। खारेज हुनुभन्दा करिब 10 वर्ष अगाडिसम्म चिनी कारखानाको आम्दानी उच्च रहेको थियो। प्रत्येक उपकेन्द्रहरूमा पक्की घर रहेको कारखानाले आफै विद्युत उत्पादन गर्ने गरेको थियो। 2046 सालपछि निरन्तर घाटामा गएपछि उद्योग समस्यामा परेको थियो। कर्मचारीको तलब दिन पनि अप्ठ्यारो भएपछि सरकारले खारेजीको निर्णय गरेको पूर्व कर्मचारी बैजनाथ राउत कुर्मी बताउँछन्। उनले पहिला चिनी कारखानाले राम्रो व्यापार गरेको तर बहुदल आएपछि 6 महिनामा सरकार र उद्योगका अधिकारी फेरिएपछि उद्योग एकनासले चल्न नसकेको बताए। 2017 साल में एक और नींव जताई, 2017 साल में नींव जताइल, 2017 साल से कारखाना बने के स्टार्टिंग भइल। 2021 साल में क्रॉसिंग शुरू कर दिलक, चीनी इकाले लागल। 2000 क्रॉसिंग साल में चीनी इकाले लागल। जब चीनी कारखाना रफ्तार पकड़ लेलक तो ये चीनी कारखाना का पैसा बैंक ना रखे। वो समय में सस्ती के ज़माना में 3 करोड़ 4 करोड़ रुपया एक मुठ से ले जाके बैंक में रखाए नू तो बैंक वाला कहे कि इसको ब्याज में तिर्न सक्दैन, तपाईँ आफ्नो पैसा आफ्नै कारखाना में राख्नु। वैसन माने कि प्रॉफिट रहे यहाँ चीनी कारखाना में। जब ये चीनी कारखाना चलत गई बहुदल आइल तो 6 महीना में सरकार गिरे, 6 महीना में जीएम चेंज हो गए, 6 महीना में प्रशासन चेंज हो गए। तो कोई आवता जीएम अगर चीनी कारखाना में 6 महीना रहे खातिर आवता तो चीनी कारखाना के नादेखि ऊ अपन पकेट। मध्य तराईको बारा, पर्सा र रौतहटमा उखुको राम्रो उब्जनी हुने जमिन छ। यसको उत्पादनमा हजारौंको संख्यामा कृषकले श्रम लगाए पनि प्रतिफल राम्रो हुन सकेको छैन। नगदे बालीका रूपमा रहेको उखु उधारोमा कारोबार हुँदा समेत किसानहरूलाई निकै समस्या हुने गरेको छ। कारखानाभित्र 2वटा टर्बाइन रहेका छन् जसबाट 7 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। कारखाना चालु भए कारखानालाई आवश्यक पर्ने बिजुली त्यहीबाट उत्पादन गर्न सकिन्छ भने बाँकी केही बिजुली बेच्न समेत सकिन्छ। कारखाना सञ्चालनताका करिब 2100 कर्मचारी कार्यरत रहेका उक्त चिनी कारखाना अहिले खण्डहरमा परिणत भएको छ। चिनी उत्पादनमा प्रयोग गरिएको महँगा र महत्त्वपूर्ण मेसिनहरूमा खिया लागेको छ। कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत परेको प्रश्न देखिएको छ। तर कारखाना सञ्चालन हुनेमा त्यहाँका उद्योगी व्यापारीहरू भने विश्वस्त छैनन्। सरकारले कारखाना सञ्चालनमा ल्याउनु सराहनीय कार्य भएको तर सञ्चालनमा आउँछ भन्ने आश अझै नरहेको वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपाल बताउँछन्। उनले यो कारखाना सञ्चालनमा आए हाम्रो लागि आवश्यक भएको पनि बताए। उद्योग सञ्चालनमा ल्याउन केही अप्ठ्यारो भए पनि सञ्चालनमा आएमा किसान र युवाहरूले रोजगारी पाउने उनको भनाइ छ। उनले सरकारले आगामी आर्थिक वर्षको बजेटबाट चिनी उद्योग सञ्चालनमा ल्याउने भनेसँगै स्थानीयहरू उत्साहित भएको बताए। अर्थमन्त्रीले जुन अहिलेको हाम्रो बजेटपछि जुन एउटा च्यालेन्ज दिनुभएको छ कि वीरगञ्जको चिनी कारखाना र कृषि औजार कारखाना चलाउँछु, यो कृषि औजार कारखाना पक्कै पनि हाम्रो लागि एकदम आवश्यक छ। किन कृषिका जुन पनि हाम्रो खेतीको लागि चाहिने इक्विपमेन्ट्सहरू हामी भारतबाट या विदेशबाट आयात गरेका छ। अगर त्यो हामीले आफ्नै यस क्षेत्रमा बनायो भने हाम्रो जुन डलरको र भावी करेन्सीको जुन समस्या छ त्यो धेरै हदसम्म त्यसमा हामीलाई सफलता पनि पाउँछ र अर्को जुन यस क्षेत्रका हाम्रा कारिगरहरू र कामदारहरूले काम पनि पाउनेछ। चिनी कारखानाले हामीलाई अलिकति च्यालेन्ज जस्तो हेरिरहेको छौँ, किन एउटा त त्यो बस्तीको बिचमा आइसकेको छ र त्यसका मेसिनहरू पनि धेरै पुरानो भइसकेको छ। आजको यस युगमा त्यो कतिको सफल होला त्यो एउटा च्यालेन्ज जस्तो म हेर्छु। करिब 2100 कर्मचारी कार्यरत रहेको उक्त चिनी कारखाना खण्डहरमा परिणत भएको छ। चिनी उत्पादनमा प्रयोग गरिएको महँगा र महत्त्वपूर्ण मेसिनहरूमा खिया लागेको र कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत परेको पूर्व कर्मचारी अवधि किशोर सिंह बताउँछन्। अब यो कारखाना सुरुमा त सुरुको कुरा गर्ने हो भने यसको चाहिँ जुन स्टार्टिङ भयो त्यो बेलामा त 2100 साढे 2100सम्म कर्मचारी थिए। त्यसपछि अब 51 सालतिरको मैले जहाँसम्म प्रशासनको प्रमुख भएको नाताले मलाई याद छ 1800सम्म जनशक्ति थिए सिजनल र पर्मानेन्ट गरेर। त्यसपछि कर्मचारी शैक्षिक अनिवार्य योजना, अनिवार्य अवकाश योजना लागू गरिसकेपछि जनशक्ति क्रमशः चाहिँ घट्दै गए र जुन कारखाना खारिज भयो 59 साल फाल्गुन 16 गते खारिज हुने मितिमा
टोटल 924 जना कर्मचारी मात्र यहाँ कार्यरत चाहिँ थिए। अहिले त तपाईँको चाहिँ 11 जना सेक्युरिटी गार्ड छन् र 3 जना प्रशासनिक रेखदेख गर्ने सेक्युरिटी इन्चार्ज लगायत बिजुली पानी इत्यादिको सबै काम हेर्ने। सरकारले दृढ संकल्पका साथ वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउन चाहे सम्भव हुने उद्योगीको भनाइ छ। कारखानामा रहेको मेसिनहरू सुरक्षित हुँदा मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने, तर अन्डरग्राउन्डका तारहरू भने फेर्नुपर्ने उनीहरूको भनाइ छ। र महिला टी20 विश्वकप एसिया छनौटमा पुग्ने नेपालको सम्भावना सकियो। थाइल्यान्डसँग 49 रनले पराजित। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। मलेसियाको युकेएम ओभलमा मंगलबार नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको हो। यो हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकिएको छ। अब नेपालले अन्तिम खेलमा बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। छनौटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछाएको नेपालले 19 ओभर 5 बलमा अल आउट हुँदै 40 रन मात्र जोडेको हो। नेपालका लागि सृष्टि जयसीले 7, साना प्रवीणले 6, अनु कडायतले 5, कृतिका मरासिनीले 3, अञ्जली विश्वकर्माले 3, रन्जु श्रेष्ठले 1 र स्नेहाले 1 रन जोडे। सानु राजवंशी र मनिषा राणा 0 रनमा आउट भए। मनिषा कुमारी उपाध्याय 3 रनमा आउट भइन्। थाइल्यान्डका ननिन्था बोसु खामले 3 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन जोडेको थियो। थाइल्यान्डका लागि थेपचा पुत्थावोङले 20, बान्थिदा लेपहाथानाले 19 तथा सुवानन खिओतोले 16 रन बनाए। नेपालकी मनिषा कुमारी उपाध्याय र कृतिका मरासिनीले 2-2 विकेट लिए। स्नेहा महराको नाममा 1 विकेट रह्यो। नेपालको यो दोस्रो हार हो। नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तेस्रो स्थानमा रहेको छ। थाइल्यान्ड 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा छ।